केही मिडिया रिपोर्ट अनुसार नायिका सेलिना जेट्टीले दोस्रो पटक जुम्लिया सन्तानलाई जन्म दिँदैछन् दोस्रो पटक पनि जुम्लिया सन्तानकी आमा बन्न लागेकोमा आखिर किन र कसरी कोही महिलाले एकभन्दा बढी सन्तान जन्माउँछन् यस प्याकेज मार्फत यस सम्बन्धी विभिन्न प्रश्नबारे जानकारी दिँदैछौँ जानिराखौँ के हो मल्टिपल प्रेग्नेन्सी इन्डियन फर्टिलिटी सोसाइटीका च्याप्टर हेड र नेयोनाटोलोजिस्ट एन्ड एब्रायोलोजिस्ट डाक्टर रणधीर सिंहका अनुसार एकभन्दा धेरै बच्चा जन्म दिने घटनालाई मेडिकल भाषामा मल्टिपल प्रेग्नेन्सी भनिन्छ यसको अर्थ कुनै महिलाको गर्भमा दुई वा तोभन्दा बढी बच्चा छन् यी बच्चा एउटै अन्डा वा भिन्न भिन्न अन्डा मार्फत हुन सक्छ आइडेन्टिकल ट्विन्स एउटै अन्डा मार्फत जन्मने बच्चालाई आइडेन्टिकल भनिन्छ यस्तो त्यति बेला हुन्छ जब एउटा अन्डा एउटा वीर मार्फत फर्टिलाइज हुन्छ त्यसपछि फर्टिलाइज एक दुई वा बढी भागमा बाँडिने गर्दछ यसलाई निकै दुर्लभ मानिन्छ यी बच्चाको अनुहार र स्वभाव मिल्दोजुल्दो हुन्छ फ्रेटनरनल ट्विन्स भिन्न भिन्न अन्डाबाट जन्मिने बच्चालाई फ्रेटनरल भनिन्छ यस्तो त्यति बेला हुन्छ जब एक तो भन्दा बड़ी वा तोभन्दा बढी बिरेबाट फर्टिलाइज हुन्छ यदि महिलाको परिवारमा महिला नै रनल ट्विन्स छन् भने यसको स्वभाव बढ्ने गर्दछ अधिकांश जुम्ल्या यस्तै प्रकारका हुन्छन् यस्ता जुम्ल्या सन्तान एउटै पनि देखिन सक्छन् वा भिन्न पनि देखिन्छन् फर्टिलिजी ट्रिटमेन्ट जो महिला आइभीएफको सहारा लिन्छन् वा फर्टिलिजीको औषधि खान्छन् उनीहरूमा जुम्लिया सन्तान हुने सम्भावना बढ्ने गर्दछ इन विन्ट्रो फर्टिलाइजेसनमा महिलाको अन्डा र पुरुषको वीर्यलाई एक टेस्ट्युब एक टेस्ट्युबमा राखेर फर्टिलाइज गरिन्छ किन आइभिएफमा सम्भावना बढाउनका लागि फाटीघरमा एकभन्दा बढी फर्टिलाइज एक राखिन्छ त्यस्तै फर्टिलाइज औषधिका कारण औषधिका कारण पनि धेरै अन्डा बन्ने गर्दछ दुई पारिवारिक इतिहास यदि महिलाको परिवार आमा दिदी बहिनी हजुरबा हजुरआमाको पहिला नै जुम्लिया छन् भने उनीहरूको पनि जुम्लिया हुने सम्भावना बढ्ने गर्दछ किन महिलाले अन्डाको उत्पादन गर्ने गर्छिन् त्यसकारण उनको परिवारमा आमा र दिदी बहिनीको जीन उनीहरूमा ट्रान्सफर हुन्छ तिन जीवनशैली मांसाहारी र उच्च फ्याटयुक्त खानेकुरा वा मोटोपनाबाट ग्रस्त महिलामा जुम्लिया सन्तान जन्माउने सम्भावना अत्यधिक रहेको हुन्छ किन हाई फ्याट डाइट लिने महिलामा हार्मोन परिवर्तन हुने भएकाले यस्तो हुन सक्छ चार उमेर तिसदेखि चालिस वर्षको उमेरमा आमा बन्ने महिलामा पनि मल्टिपल प्रोगेन्सी हुने सम्भावना अत्यधिक रहेको हुन्छ किन डाक्टरका अनुसार बढ्दो उमेरमा ओभरीको क्रियाकलाप परिवर्तन हुन्छ र अन्डाको उत्पादन बढ्ने गर्छ पाँच बच्चाको सङ्ख्या जसले पहिला जुम्ल्या वा सोभन्दा बढी बच्चालाई जन्म दिएका छन् ती महिलामा मल्टिपल प्रोगोनेन्सी हुने सम्भावना बढ्ने गर्छ किन महिलामा अन्डा उत्पादन हुने क्षमता निकै राम्रो हुने भएकाले यस्तो हुन्छ छ स्थान संसारको अन्य स्थानको तुलनामा पश्चिम अफ्रिकी देशमा जुम्ल्या हुने सम्भावना बढी हुन्छ किन यी स्थानका मौसम र जीवनशैली यसका लागि जिम्मेवार मानिन्छ किन मिडिया रिपोर्ट अनुसार नायिका सेलिना जेट्टीले दोस्रो पटक जुम्लिया सन्तानलाई जन्म दिँदैछन् दोस्रो पटक पनि जुम्लिया सन्तानकी आमा बन्न लागेकोमा आखिर किन र कसरी कोही महिलाले एकभन्दा बढी सन्तान जन्माउँछन् यस प्याकेज मार्फत यस सम्बन्धी विभिन्न प्रश्नबारे जानकारी दिइँदैछ